दोलखाको मुडे चरीकोट सडक विस्तार तथा कालोपत्रेको कामलाई समयमा नै सम्पन्न नगर्ने ठेकेदारसँगको सम्झौता तोडिने भएको छ। सोमबार सिंहदरबारमा मुडे चरीकोट सडक विस्तार संघर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले यसअघिको ठेकेदारले समयमा काम पूरा नगर्ने देखिएकाले सम्झौता तोडिने तयारी भएको बताउनु भएको हो। यो आर्थिक वर्षमा उक्त सडक आयोजना सम्पन्न गर्नका लागि नयाँ टेन्डर आह्वान गरिने उहाँले बताउनुभयो। सचिव श्रेष्ठले समयमा नै पूर्वाधार सम्पन्न नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने मन्त्रालयले योजना नै रहेको जानकारी दिनुभयो। यो वर्ष यदि हामीले यो आर्थिक वर्ष भनौँ, यो आर्थिक वर्षभित्रमा यो सम्पन्न गरिएन भने फेरि के हुन्छ भने बनिसकेका थुप्रै अब कतै देश हाले होला, सभ्यता त्यो बिग्रिन सक्छ कि। त्यस कारण यसमा चाहिँ अब अहिलेको आयोजना प्रमुख पनि किन सेन्सिटिभ भन्दा अब त्यसको फेरि भुक्तानी दिनुपर्ने हो भन्दा यदि देश बिग्रियो भने फेरि फर्दर लायबिलिटी भयो नि त, अनि त्यो नहोस् भन्नको लागि पनि उहाँले चाहिँ त्यो फाइल पनि उठाए सँगसँगै उठाएर यहाँ ल्याइसकेको रहेछ। म यो अगाडि बढाइदिन्छु अर्थ मन्त्रालयमा र अर्थमन्त्रीज्यूसँग पनि मैले पेस्ट पनि गरौँला, नभए हाम्रै पैसाबाट जहाँबाट भए पनि यो यसको चाहिँ हामी ठेक्का इमिडिएट गर्छौँ, यसो ठेक्का इमिडिएट गर्छौँ। यो अलरेडी अब पैसा छ तर खालि के भने स्रोत वैदेशिक स्रोत थियो, अब नेपाली स्रोतमा यसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ठेक्का चाहिँ लगभग तोडिसकेका उसले त पठाइसक्यो, त्यहाँ कृष्णराज पन्तज्यू हुनुहुन्छ आयोजना प्रमुख, थियो उहाँले पठाइसक्नु भएको छ। अब कुनै हालतमा पनि त्यो कन्ट्र्याक्टरबाट काम हुँदैन भनिसकेपछि त्यसलाई हामी ठेक्का पनि तोड्छौँ, ब्ल्याकलिस्ट पनि गर्छौँ, सबै गर्छौँ र नयाँ कन्ट्र्याक्टबाट हामी। छलफलका क्रममा दोलखा काङ्ग्रेसका सभापति पदमा वर्मा लामाले ठेकेदारले काम गर्न नसकेकाले सरकारले नयाँ ढङ्गले उक्त सडक आयोजनालाई सम्पन्न गर्नुपर्ने बताउनुभयो। अर्को ठेकेदार छनौटको प्रक्रियालाई छिटो अघि बढाएर सडक सम्पन्न गर्नुपर्ने उहाँको भनाइ छ। अन्तिम उपाय चाहिँ पहिलो उसले काम गरोस् भन्ने थियो, उसले पटक पटक पनि आग्रह गर्दाखेरि पनि गरेन, अब गर्छु गर्छु भन्दा भन्दै अब चाहिँ यत्रो वर्ष भइसक्यो र अब पनि दसौँ वर्ष काम नगर्ने परिस्थिति चाहिँ। त्यस कारणले हामीले के निष्कर्षमा पुग्यौँ भने अब ठेक्का तोडेर नेपाल सरकारले त्यसको बजेट व्यवस्थापन गरेर चाहिँ काम सुरु गर्नु पऱ्यो र यो अर्को चाहिँ अर्को उसको ठेकदारसँगको जुन हाम्रो चाहिँ यो गेम प्लानहरू भएको छ त्यो चाहिँ आउट गरेर जानु पऱ्यो र त्यसमा सबभन्दा बढी चाँडो चाहिँ त्यो सडक बन्नु पऱ्यो भन्ने हाम्रो मान्यता हो। अहिले धेरै ठुलो बजेटको पनि त्यत्रो माग पनि रहन्छ, त्यहाँ मैले बुझ्दाखेरि बढी से बढी 50-60 करोड पैसा भयो भने हामी त्यो काम सम्पन्न गर्न सक्ने परिस्थितिमा छौँ भने। खाडीचौर मुडे हुँदै चरीकोटसम्मको 55 किलोमिटर सडक विस्तारको काम अलग अलग ठेकेदारले पाएका थिए। 2074 भित्र सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न नभएकोमा स्थानीय आक्रोशित बनेका छन्।